नमस्कार आदरणीय दर्शकवृन्द, आज म फेरि उपस्थित भइसकेकी छु। अब हरेक बिहिबार हामी यसै गरी यहाँहरूलाई विभिन्न व्यक्तित्वहरूसित फरक उहाँहरूको जीवनको पानाहरू लिएर हामी उपस्थित हुने गर्छौँ। भनाइको मतलब म लक्ष्मी गिरीले उहाँहरूसँगको अन्तर्वार्ता खुल्दुलीहरू मेटाउने कोसिस गर्नेछु। आज जुन पाहुना हाम्रो आउनुभएको छ, उहाँ मिडियामा त्यति प्रस्तुत हुन चाहनुहुन्न, व्यस्तताका कारण पनि हुनसक्छ र मिडियासित त्यति नजिक भएर आफूलाई पपुल्यारिटी गेन गराउनु पनि चाहनुहुन्न। उहाँ हुनुहुन्छ एक यस्तो व्यक्तित्व जसलाई चाहिँ हामीले सफल राजनीतिज्ञ 18औं प्रधानमन्त्रीका छोरा टङ्कप्रसाद आचार्यज्यूका सुपुत्र, देशकै लागि राम्रो शुभनाम छ, देशकै लागि राम्रो योगदान दिएका विभूतिको नाममा प्रसिद्ध हुनुहुन्छ। उहाँ हुनुहुन्छ वीर बलभद्र आचार्यज्यू। उहाँलाई हामी स्वागत गर्छौँ। वीरभद्र आचार्य नेपालका 18औं प्रधानमन्त्री टङ्कप्रसाद आचार्यका छोरा हुनुहुन्छ। उहाँ अहिले बाख्रा पालन व्यवसायमा व्यस्त हुनुहुन्छ। कहिल्यै राजनीतिमा आउने चाहना नभएका वीरभद्र टङ्कप्रसादका 3 छोरा र 4 छोरी मध्येका कान्छा छोरा हुनुहुन्छ। पूर्व प्रधानमन्त्रीहरूका छोराहरू प्राय बाबुको बिडो थाम्ने दौडमा हुन्छन्। बाबुको प्रतिष्ठाको आडमा अन्य पेसा बढाउने पनि हुन सक्छन्। पूर्व प्रधानमन्त्री टङ्कप्रसाद आचार्यका कान्छा छोरा वीरभद्र भने पशुपालनमा रमाउनु भएको छ। नेताका छोराछोरी भएपछि शक्तिकै आडमा सुख शैलमा बस्नुपर्छ र खेती किसानी गरेर खानै हुन्न चाहिँ गर्ने प्रवृत्तिका लागि वीरभद्र एक उदाहरण हुनुहुन्छ। वीरभद्रका एक छोरा र एक छोरी छन्। दुवै छोराछोरी अमेरिकामा बस्छन्। वीरभद्र नवलपरासी पूर्व गैंडाकोट नगरपालिका सिख्रौलीमा उन्नत जातको बाख्रा पालनमा व्यस्त हुनुहुन्छ। जागिरकै सिलसिलामा नवलपरासी पुग्दा 2054 सालमा किनेको 1 बिघा जग्गामा उहाँले झन्डै 5 करोड रुपियाँ लगानीमा बाख्रा पालन सुरु गर्नुभएको हो। नातेदार र इष्टमित्र गरी 12 जनाको साझेदारी रहेको बगैँचा फार्म हाउस बाख्रा स्रोत केन्द्रका उहाँ अध्यक्ष हुनुहुन्छ। नवलपरासी गैंडाकोट सिख्रौलीमा व्यावसायिक बाख्रा पालन फार्म खोल्नुभएका वीरभद्रको दिनरात त्यही बित्छ। उहाँको फार्ममा 300वटा अस्ट्रेलियन बोयर बाख्रा रहेका छन्। उहाँले आफ्नै नामको 1 बिघा जमिनमा खोरहरू बनाउनु भएको छ। अब लागौँ उहाँको व्यावसायिक बाख्रा पालनको चर्चासँगै उहाँको जीवनका फरक पानाहरू पल्टाउनतर्फ। अनि हजुर त अब यस्तो व्यक्तित्व हुनुहुन्छ जसले मिडियामा आउन पनि नचाहने, तर आफ्नो कार्य सुचारू रूपमा गरिरहँदाखेरि जिन्दगीका लक्ष्य पछ्याउने क्रममा यहाँले शिक्षाहरू कहाँ हासिल गर्नुभयो? मैले शिक्षा त नेपालमै हासिल गरेको हो। हजुर। अनि यो स्कुलिङ ल्याबरेटरी स्कुलमा भयो। हजुर। कलेज पब्लिक युथ क्याम्पस। ए हजुर। त्यहाँबाट युनिभर्सिटी गान्धी भवनमा म्यानेजमेन्ट हो मेरो पढाइ। अनि त्यसपछि म रिसर्च मेथोडोलोजी अलिअलि गर्नलाई अमेरिका गएँ। हजुर। होइन, त्यसमा 1 वर्ष जति अमेरिका बसेँ। त्यहाँ खासै त्यस्तो मैले डिग्री लिने भन्दा पनि त्यो ट्रेनिङहरू, हजुर, डिप्लोमा ट्रेनिङहरू लिएर आएँ। हजुर। रिसर्च मेथोडोलोजीमा त्यही नै हो मेरो पढाइको चाहिँ। भनेपछि हजुर त एउटा सम्पन्न वर्गको व्यक्तित्व र एउटा सफल राजनीतिज्ञका छोरा हुनुको नाताले यहाँलाई राजनीतितिर जानलाई त्यति इन्ट्रेस्ट लागेन? अनि यो राजनीतिले जहिले पनि टुक्र्याउँदो रहेछ। हजुर। 2036 सालसम्म म पब्लिक युथमा पढ्दाखेरि म 33 सालमा एन्टर गरे होला पब्लिक युथ। हजुर। 36 सालसम्म डिप्लोमा पढुन्जेलसम्म हामी साथीभाइ सब एक थियौँ, एकजुट हुन्थ्यौँ होइन। तर जब 36 साल आयो त्यहाँबाट कम्युनिस्ट र कङ्ग्रेसको चाहिँ छुट भयो। त्यहाँबाट झगडा सुरु हुन थाल्यो आपसमा।
हामी आपसका मिल्ने साथीहरूमा पनि आपसमा झगडा सुरु हुन थाल्यो। त्यसमाथि नै इलेक्सन भन्यो, यो भन्यो, त्यसले गर्दाखेरि त अनेक फुटहरू ल्यायो। मलाई ठ्याक्कै मन परेन त्यो। मिल्ने साथी पनि वैमनस्यता पैदा गरिदियो गरिदियो होइन। त्यसैले गर्दाखेरि चाहिँ नि वितृष्णा जाग्यो। हजुर, वितृष्णा जाग्यो। र फेरि कस्तो भयो भनेदेखि अब मेरो बुवाले टङ्कप्रसाद आचार्यले त्यत्रो चाहिँ नि त्याग गर्नुभएको छ होइन नेपालको लागि, तर त्यसको सही मूल्याङ्कन भए जस्तो चाहिँ नि मलाई चाहिँ नि लाग्दैन। यहाँले भन्नुभएको कुरा एकदमै मलाई चाहिँ नि अलिकति ओझेलमै पारिएको जस्तो लाग्छ। त्यसैले गर्दाखेरि पनि के गर्ने यो राजनीति अहिले आएर त झन् यो अहिलेको अवस्थामा त झन् के पैसा कमाउने बाहेक राजनीतिको अरू केही पनि मकसदै देखिएन। किनभने यत्रो बिना योगदान गरेर बस्नुभएका व्यक्तित्वहरूले पनि अहिले सत्ताको लागि लुछाचुडी गरेको देख्दा असाध्यै वितृष्णा जाग्छ। ठिक छ, यी राजनीति हामी छोडौँ, हजुरको आफ्नो फरक जिन्दगी छ, फरक उसमा हजुरले अमेरिका जानुभयो, ऊ जानुभयो, पैसा कमाउनेतिर लाग्नुभन्दा कृषितिर पनि यहाँले अहिले सुचारू रूपमा काम गर्दै हुनुहुन्छ भनेको मैले सुन्दैछु। होइन, मैले 30 वर्षसम्म म्यानेजमेन्ट कन्सल्टेन्सी गर्ने, म्यानेजमेन्ट कन्सल्टेन्ट भएर काम गर्ने। हजुर, अब खान बस्नलाई समस्या भएन, कहिले पनि खर्च गर्नलाई पनि समस्या भएन। बुवाको सम्पत्ति धेरै होइन, त बुवाको नामले नै चाहिँ होइन। त्यसैले आफैले कमाएर अब जे गर्नुपर्नेहरू गरेर केटाकेटी पढाइयो होइन। हजुरले अहिले जुन काम गर्दै होइसिन्छ त्यसको लागि देशलाई केही सहयोग पुग्ने नै कामहरू गर्दै होइसिन्छ जस्तो आउँदैछु। हजुर, कस्तो भयो भनेदेखि 30 वर्ष काम गर्दाखेरि देश त घुम्यो, हेर्नुहोस् 70वटा जिल्ला घुमेको छु म होइन, एज अ पेड कन्सल्टेन्ट होइन, 70वटा जिल्ला घुमेको छु। तर त्यसको उपलब्धि केही पनि मेरो जीवनलाई चाहिँ नि अलिकति स्मुथ बनाउने भन्दा है देशले चाहिँ नि खासै देशलाई चाहिँ केही पनि गर्न सके जस्तो लागेन। त्यसैले मैले यसो विचार गरेँ, यो के आर्थिक हिसाबले चाहिँ नि देशलाई समुन्नत नबनाएसम्म यो किचलो जहिले पनि रहिरहन्छ, खिचलो जहिले पनि रहिरहन्छ। त्यसैले आर्थिक हिसाबले समुन्नत गर्न के गर्ने त, मेरो तर्फबाट के हुनसक्छ त भन्दाखेरि एउटै मात्र मैले सोचेँ, कृषि। पहिल्यैदेखि नै कृषिमा मेरो इन्ट्रेस्ट हो होइन। अब अहिले गर्दाखेरि मैले झन्डै 400 भन्दा बढी इन्टरप्राइज डेभलप गर्न मद्दत गरिसकेँ देशभरि। मैले 400वटा इन्टरप्राइज डेभलप गर्न मद्दत गर्नु भन्नुको मतलब के भन्दाखेरि यदि एउटा इन्टरप्राइजमा 4 जनाले मात्र काम पाछ भने पनि 1600 जनाले त मैले त कामै दिइरहेको, रोजगारी पाइरहेको छ। त्यो बाहेक पनि मैले डाइरेक्ट इम्प्लोइमेन्ट पनि दिइरहेको छु मेरो फार्ममा होइन। हजुरले फार्म भन्ने कुरा गर्दाखेरि मलाई एउटा कुराको याद आयो कि हजुरले 2054 सालमा नवलपरासीको जागिरकै सिलसिलामा जाँदाखेरि यहाँले किनेको 1 बिघा जग्गाबाट आज त्यत्रो फर्म खोल्नको लागि हजुरले सरकारसित कुनै अनुदानहरू लिएर गरिसक्यो कि के छ? अहिलेसम्म हालसम्म केही पनि ल्याएको छैन। हामी साथीभाइहरू 12 जना छौँ। हजुर, प्राइभेट लिमिटेड कम्पनी हो। हजुर, सबैले आफ्नो हिसाबले चाहिँ नि पैसा हाल्नु भएको छ, त्यसरी नै चलाइरहेका छौँ। सरकारबाट हालसम्म केही पनि अनुदान भनेपछि देशको लागि टेवा फुराउन यहाँहरूले आफैले केही गरौँ भन्ने भावनाले गर्दाखेरि अरूले पनि यसको अनुसरण गर्न थाले त? धेरैले गरिरहेको छन्। अहिले आएर धेरैले चाहिँ नि गर्ने कोसिस गरिरहनु भएको छ। र चाहिँ नि हाम्रो कम्पनीले चाहिँ नि कम्पिटिसन भन्दा पनि कोलाबोरेसनमा काम गर्छ। हामीले सकेसम्म राति 12 बजी टेलिफोन आयो नि मेरो साथीहरू, एउटा साथी हुनुहुन्छ डेनमार्कबाट पढेर आउनुभएको, अर्को साथी हुनुहुन्छ अस्ट्रेलियाबाट पढेर आउनुभएका होइन। उनीहरूलाई मैले त्यति टेलिफोन नलिने, उनीहरूले टेलिफोन लिन्छन् 12-1 बजीसम्म पनि, राति पनि टेलिफोन चाहिँ एन्सर गर्छन्। हजुर, अनि यहाँहरूको विशेष केमा फोकस छ त्यो कृषि सम्बन्धी गर्दाखेरि? हाम्रो बाख्रा पालन हो। बाख्रा भन्नाले कस्तो किसिमको? यो बाख्रा पालन चाहिँ नि यो साउथ अफ्रिकन बोर जातिको चाहिँ नि बाख्रा हो। हजुर, यो 3 वर्षमा 130 केजीसम्म पुग्छ। हाम्रो के छ भनेदेखि नस्ल सुधार नभएको कारणले गर्दाखेरि हाम्रो चाहिँ इनब्रिडिङ भनौँ न होइन, कृषि उन्नतिमा त्यो जान सकेन। हाम्रो बाख्राहरू जस्तै अब यो बाख्रा के भन्छ, यो खरी बाख्राहरू
तराई बाख्राहरू 30-35 केजी हुनुपर्ने हो। तर के भन्दाखेरि इनब्रिडिङ भएको कारणले त्यो झन्झन सानो भएर अहिले 20-25 केजी भन्दा बढीको हुँदैन। त्यसमा फाइदै छैन कृषकहरूलाई। त्यसैले हामीले चाहिँ नस्ल सुधारको लागि बाहिरबाट लिएर आएर अस्ट्रेलियाबाट लिएर आएर यहाँको लोकल प्रजातिमा चाहिँ त्यसको चाहिँ ब्रिडिङ गराएर नस्ल चाहिँ राम्रो नस्लको चाहिँ निकाल्ने कोसिस गर्दैछ। हजुर, भनेपछि यहाँनिर अलिकति हास्य प्रसङ्ग, हाम्रो सौगत्रीमा विवाह गऱ्यो भनेदेखि त्यस्तै किसिमका जो सन्तान जन्मिन्छन् भने जस्तो यो भित्रको मतलब नस्ल हुँदाखेरि त्यसले गर्दा होइन, भित्रको पनि कस्तो छ भन्दा 3 किसिमको छ। एउटा क्रस ब्रिडिङ भन्छ, ब्रिडिङ भन्छ, इनब्रिडिङ भन्छ होइन। क्रस ब्रिडिङ भने चाहिँ 2टा डिफ्रेन्ट प्रजातिकोलाई चाहिँ गर्यो होइन। ब्रिडिङ भन्दाखेरि आफ्नै प्रजाति, इनब्रिडिङ भन्दाखेरि चाहिँ नि अब बाउ छोरी होइन, अथवा चाहिँ नि दिदी भाइ त्यस्तो आपसमा चाहिँ नि त्यस किसिमको चाहिँ नि इनब्रिडिङ भयो भने चाहिँ नि झन् रोगी पनि हुन्छ र 3-4 नस्लपछि त झन् कामै नलाग्ने पर्ने छ। हजुर, ठिक छ, यहाँहरूले त्यसरी गर्नुभएको छ। र अहिले सरकारले के भनेको छ भने अनुदान दिने कुराहरू गरिराखेको छ। यहाँहरूलाई खोज्दै आएको छ कि छैन, र यहाँहरू खोज्न नजाने किनभने केही त्यसको झन्झट हुन्छ भनेर खोज्न नगएको हो कि अझ हामीले बढी मासुमा आत्मनिर्भर भएर हजुरहरू त विभिन्न देशमा गइसकेका कारणले गर्दाखेरि त्यहाँ मासु सप्लाई गर्न सक्ने स्थिति नेपालमा कहिले आउला? कस्तो छ भन्दाखेरि अब नेपालमा 2 किसिमको रोग चाहिँ नि छ जसले गर्दाखेरि बाहिर फरेनमा चाहिँ मासु पठाउनु मिल्दैन। उनीहरूले चाहिँ क्वारेन्टाइनले दिँदैन, उनीहरूको क्वारेन्टाइनले। हाम्रो पिपिआर भन्ने एउटा रोग छ, अर्को चाहिँ नि यो के भन्छ एफएमडी, फुट एन्ड माउथ डिजिज भनेर भन्छ। त्यो भनेको चाहिँ खोरेत हो। खोरेत रोगले गर्दाखेरि चाहिँ नि त्यो फ्री बनाउन सक्यो भने हामी विदेशमा पनि एक्सपोर्ट गर्न सक्छौँ होइन। तर त्यो फ्री नभएसम्म विदेशी क्वारेन्टाइनले जाने हाम्रो मासुलाई चाहिँ लिँदैन। त्यसैले गर्दाखेरि अहिले हाम्रो देशमा यति ठुलो डिमान्ड छ, यति ठुलो डिमान्ड छ, झन्डै 11-12 अरबको डिमान्ड छ हाम्रो। भनेपछि हामीले फुलफिल गर्न अझै सकेका छैन। हामीले कहाँबाट सक्नु, केही पनि छैन। 11-12 अरबको इम्पोर्ट हुन्छ, 4 अरबको 4-5 अरबको अफिसियल फिगर छ इम्पोर्टको होइन। तर अनअफिसियलले गर्दाखेरि 11-12 अरबको चाहिँ नि खसी मात्र इम्पोर्ट हुन्छ। हजुर, बोयर भन्नाले के को क्रस हुन्छ होइन? बोयर भन्दाखेरि कस्तो भन्दाखेरि बोर भनेर हजुर यो डच फार्मरहरूलाई चाहिँ नि फार्मरहरू चाहिँ नि कृषकहरूलाई बोर भनेर चाहिँ नि भनिन्छ हजुर हैन। उनीहरूले 19औं शताब्दीमा साउथ अफ्रिकामा गएर साउथ अफ्रिकन ब्रिडसित उनीहरूले लगेको बाख्राहरू बोकाहरू चाहिँ नि ब्रिड गरेर निकालेको नस्ल हो यो। त्यसले गर्दा मासु पनि बढी हुन्छ। त्यसैले गर्दाखेरि यसलाई चाहिँ नि बोर भनेर चाहिँ नि भनिन्छ। हाम्रो यहाँ नेपालमा बोयर भन्ने चलन छ, BOER भएको कारणले उनीहरूले चाहिँ बोर भनेर भनिन्छ। अहिले यहाँले जस्तै झापामा पनि काहीँ मैले सुटिङ गर्दाखेरि बोर फार्म गरेको देखेँ, त्यहाँ टर्कीहरू यिनीहरू गरे। हजुरहरूले बाख्राको मात्रै छ कि अरू पनि कुनै केही गरिएको छ त्यहाँ? छैन, अहिलेसम्म त बाख्राकै मात्र छ, घाँस छ, बाख्रालाई घाँस चाहिन्छ अब चाहिँ हामी सोचमा छौँ कि यो भेजिटेबल फार्मिङ पनि गर्ने, कालिज फार्मिङ पनि गर्ने। अनि चाहिँ नि यो के छ भन्दाखेरि सबैभन्दा यहाँ मुस्किल के छ भन्दाखेरि घरको गृहिणीहरूलाई खाना पकाउँदाखेरि खाना पकाउनु त 20 मिनटमा पाक्छ हैन। तर त्यो केलाइ कुलाइ गर्न पखाल्न त्यो सबै गर्न चाहिँ 1 घण्टा 1.5 घण्टा लाग्छ हैन। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ नि के सोचिरहेछौँ भन्दै रेडी टु कुक फुडहरू चाहिँ भेजिटेबलहरू चाहिँ तयार गरिदिन सकिन्छ कि भन्ने चाहिँ नि त्यसको लागि चाहिँ नि हामीले टेक्नोलोजी खोजिरहेको छौँ। टेक्नोलोजी पाइन्छ, पोस्ट हार्भेस्ट टेक्नोलोजी भन्छ, त्यो विदेशमा पाइन्छ जति भने नि हैन। त्यसरी चाहिँ अगाडि बढ्ने हो कि भनेर सोचलाई चाहिँ अगाडि लिएर आइरहेको छौँ एउटा। अर्को कुरो के छ भन्दाखेरि हामीले चाहिँ नि साउथ एसियाकै एउटा चाहिँ नि सेन्टर अफ एक्सिलेन्स किन नबनाउने यसलाई र चाहिँ नि त्यस हिसाबले चाहिँ नि एउटा चाहिँ नि ट्रेनिङ सेन्टर पनि
सुरुवात गर्ने हो कि भन्ने नि सोचिरहेछौँ। अहिले पनि हामी आउने साथीहरूलाई महिनाको 2 पटक 15 गते र 1 गते ट्रेनिङ दिने गर्छौँ हजुर यो बाख्रा पालन सम्बन्धी। अनि त्यसपछि मात्र हामी चाहिँ उहाँहरूलाई चाहिँ बाख्राहरू बेच्ने गर्छौँ। हजुर, यहाँहरूको कार्य जुन सोचहरू यी सफल हुन् र नेपाल देशको लागि एउटा नमुना बन्न जाओस्, यसको लागि शुभकामना सहित। अब यी कुरा त भए हजुरको देशसितका रिलेटेड कुराहरू, जसले गर्दाखेरि देशलाई कसरी टेवा पुर्याउने भनेर यहाँहरू साथीका एन्टायर टिमको सोचलाई सफलता मिलोस्। र अब हजुरको फरक पाना, हजुरले जिन्दगीमा धेरै थोक गरिसकिसक्यो। आदरणीय दर्शक उहाँ हुनुहुन्छ एउटा म्यानेजमेन्टको र अहिले कृषिको मात्रै नभएर उहाँ बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, जसले गीत गाउनुहुन्छ, कविता लेख्नुहुन्छ र खेलकुद पनि त्यत्तिकै गर्नुहुन्थ्यो। भनेपछि अब अलिकति अहिले यता कृषिपट्टि लागेको भएर केही ओझेल परेको हो कि जस्तो उहाँले गर्नुभएको छ। तर मौका पऱ्यो भने उहाँ त्यसमा पनि अगाडि बढ्न खोज्नु भएको छ, किनभने आफूलाई लागिसकेका ती भोकहरू फेरि मेटिँदैनन्। त्यसैले उहाँ फेरि पनि क्रिकेटहरू अरू विभिन्न खेलहरू उहाँलाई खेल्न रहन्छ। जतिखेर क्रिकेटको यति कमर्सियल विकास भइसकेको थिएन त्यतिखेर उहाँहरू राम्रो क्रिकेटर खेलाडी पनि हो। र अब उहाँले एउटा भजन पनि सुनाउनुहुन्छ, यहाँहरूले सुन्नुहोला है। हजुरले आफैले रचेको भजन अथवा अलिकति त्यो भजन कस्तो थियो हजुरको आफ्नो रचनाको? मेरो एउटा भजन हाम्रो विश्व नेपालीले गाउनु भएको छ, हजुर युट्युबमा छ, त्यो भजन सुनाउँछु आज। हजुर यस्तो छ। भोले तिम्रो चरण शरणमा, भोले तिम्रो चरण शरणमा, शिरियो राखी गरे प्रार्थना, शिरियो राखी गरे प्रार्थना, तिम्रो चरण कमलमा, भोले तिम्रो चरण शरणमा, भोले तिम्रो चरण कमलमा। चन्द्र शोभित शिरमा गंगा माला, सर्प संगीको, चन्द्र शोभित शिरमा गंगा माला, सर्प संगीको, वाम पादमा माता गौरी, कर्मा डमरू बजेको, डिमी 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 तांडव शिवको, नृत्यानंत समयको, नृत्यानंत समयको, भोले तिम्रो चरण शरणमा। आदरणीय दर्शकवृन्द सुन्नुभयो, यहाँहरूले स्वर यो उमेरमा एउटा रियाज गर्न करिब करिब छोडिसकेको अवस्थामा पनि यति राम्रो भजनहरू, उहाँ गीत पनि गाउनुहुन्छ, गीत पनि रच्नुहुन्छ, कविता पनि त्यत्तिकै छ। र मान्छे मिडियामा त्यति आउन किन चाहँदैनन् त भन्दा यी आध्यात्म बोधहरूले गर्दाखेरि उहाँहरूलाई एकदम बाहिरी झलक सलक चाहिँदैन, जो त्यागी किसिमको हुन्छ। त्यागी भनेर फेरि घरबारै छोडेर हिँड्ने भनेको होइन, किनकि यी आफ्ना कर्म बाहेक का अरू कुराहरूसित त्यति मोह नराख्दाखेरि यसरी हेर्नु त आध्यात्मका कुराले गर्दाखेरि उहाँ आज यो स्वाभिमान रूपमा बाँचिरहनु भएको छ र दीर्घजीवी भएर रहनुहोस् भनेर म पनि आशीर्वाद उहाँलाई दिन्छु, किनभने जे पनि मलाई दिदी भन्नुहुन्छ, त्यसैले दिदीको नाताले म आशीर्वाद दिन्छु। आदरणीय दर्शकवृन्द यति मात्र होइन नि, फेरि अरू उहाँले कविता पनि सुनाउनुहुन्छ, सुनौँ है त। एउटा कविता यस्तो छ, म अब त्यही कृषि गर्छु हजुर हैन, कृषिमै चाहिँ नि त्यही फार्ममै बस्ने गरेको छु। अनि त्यो फार्ममा बसेर चाहिँ नि मैले एउटा कविता लेखेको थिएँ, पोएट्री अफ लाइफ भनेर।
यो कविता चाहिँ नि दुई हिसाबले लेखेको छु। एउटा अङ्ग्रेजीमा प्यारा पनि छ, फेरि नेपालीमा पनि छ हैन, सँगसँगै अङ्ग्रेजी र नेपालीमा छ। बुझाउनु पर्ने। तर कस्तो छ भनेदेखि अङ्ग्रेजी ठ्याक्कै ट्रान्सलेसन नेपालीमा छैन हैन, भावार्थ मिल्छ हैन, त्यसरी गरेको छु। यसरी छ पोएट्री अफ लाइफ। अ टाइनी पार्ट अफ दिस युनिभर्स in the state of eternal joy with my geese and goats, with my plants and river. यो विशाल सृष्टिको एक सानो अंश हुँ, हाँस र बाख्रा घाँस र नदीको सङ्गममा छु म, तर हेर त मलाई परा आनन्दमा अवस्थित छु म, किनकि म मेरो मातृभूमि नेपालको आँगनमा छु। My country, my home, beside the fireplace in paradise resides a कर्मयोगी with golden hearts and golden hands. यो मेरो देश, यो मेरो संसार, आजको चिसे बिहानी ओदानको आगो लिएर बसेको छु यी दुई कर्मठ हातहरू, मुटुमा छ नेपाल आमाको डुकडुकी। Look at my hands, now they are my pride. They not only till the land, they also till my mind. एक पटक हेर त मेरा यी हातहरू, फुटेका यी हातहरू मेरा गर्वका विषय, यी हातहरूले केवल बारी मात्र खन्दैनन्, अब यी हातहरूले मेरो दिमाग पनि गोडमेल गर्छन्। I have come to realize the more you work with mud and soil, the more you can be creative and bright, because through books you gain other people's knowledge, not different from parrot. आजको यो अनुभूति सुनाउँदैछु, तिमी जति जति माटो र हिलोमा खेल्छौ त्यति नै तिमीमा सृजनशीलता र ज्ञानको वर्षात हुँदै जान्छ, किनकि किताबी ज्ञान अरूको हुन्छ। सुगाको रटाई जस्तै नपत्ताए हेर हाम्रा अर्थशास्त्री जस्तै। While with your hands in soil you can realize the secrets of nature, you not only work with your hands, your working hands stimulates your brain to be what you actually are and not a parrot of a Western mind. माटोसँग खेल्ने तिम्रा ती हातहरूले तिमीलाई प्रकृतिका गोप्य कुराहरू सिकाइरहेका हुन्छन् भने तिनै हातहरूमा भएको तागतले पश्चिमी किताबी ज्ञानले उन्मत्त तिमीलाई एक सुगा सरहको जीवन बिताउन छोडेर तिमी को हौ र के हौ चिनाइरहेका हुन्छन् आमाको काख। आदरणीय दर्शकवृन्द, सुनिहाल्नुभयो कस्तो भित्र गडेका कुराहरू हेर्नुहोस्। किनभने यस्तो सम्पन्न व्यक्तित्वहरू जसले मलाई देशले गरेन, मलाई व्यक्तिले गरेन, मलाई फलानुले साथ दिएन, ढिस्कानुले साथ दिएन भन्ने भन्दा उहाँले हात फुटेका कुराहरू गर्नुभयो, खेतबारीमा खनिएका कुराहरू। साँच्चीकै भन्नुपर्दाखेरि यत्रो कन्सल्टेन्टिभ बनेर बसेका कन्सल्टेन्टका एउटा अफिसर जसले अरू देशलाई शुद्ध गोडमेल गर्न सघाउनु भएका व्यक्तित्वले आज आफैले हातले गोडेर यसरी आफ्नो पक्षबाट कसरी हुन्छ नेपाल आमाको लागि सहयोग गरौँ। नेपाल आमा भनेको माटो बोल्दैन, तर हरेक व्यक्तिहरूलाई शिक्षित र सक्रिय गराउनको लागि पर्ने। हेर्नुहोस् त उहाँका कति गहिरा कविताहरू छन् जसमा देश लुकेको छ, जसमा देश मुटुभित्र भिजेको छ। तपाईहरुलाई आँसु आयो होला, मलाई त पक्कै हृदयदेखि आँसु नै आउन खोज्यो, किनकि तपाईँ हामी जहिले पनि देशलाई र सरकारलाई दोष दिइरहन्छौँ। काम गर्ने व्यक्तिलाई देश पनि आफ्नो देशैभित्र बसेर गर्न खोज्दाखेरि कसले आएर छेक्दो रहेछ र कसैले पनि छेक्दैन। र देशले मलाई सहयोग गरेन भन्नेहरू यो सबै मलाई लाग्छ बनावटी हो कि उहाँको कविता हेरेपछि है, उहाँको कविता सुनेपछि मलाई यी बनावटी जस्तो लाग्यो। किनकि यस्ता गहिरा कुराहरू भजन सुन्नुभयो त्यत्तिकै भगवानमा आत्मलीन भएको देखे। हामीले गर्न चाह्यो भने के हुँदैन रहेछ त नेपालमा। तुरुन्त आजको भोलि धनी बन्नुपर्छ भन्ने सोच लिएर गर्नुहुन्छ भने कर्मण्य वा अधिकारस्ते मा फलेषु कदाचनको यो पाठ मात्रै गर्नुहुँदो रहेछ तपाईँहरूले। साँच्चीको भन्ने हो भने उहाँले जस्तो गर्नु पर्दो रहेछ भन्ने मलाई लाग्यो। यतिभन्दा अति युक्ति नहोला कि जस्तो पनि लाग्यो है मलाई। अब यसै गर्दै नवलपरासीको अब सिखौली भन्ने ठाउँमा व्यवसाय बाख्रा पालन खोल्नुभएका एउटा जसले देशको लागि त्याग गरेर अमेरिकनहरूले शुद्ध सबैले चाहिँ प्रशंसा गरेको व्यक्तित्वको नाममा साँच्चीकै उहाँको पनि त्यत्तिकै व्यक्तित्व अगाडि सरेको रहेछ। र यो युद्ध मैदानमै जानुपर्छ भन्ने रहन्छ, आफूले युद्ध कहाँबाट गर्ने भन्ने कुरा उहाँले हामीलाई सिकाउँदै हुनुहुन्छ, सुनाउँदै हुनुहुन्छ है। अब अर्को पाटो सोधौँ, उहाँका कुराहरू खेलकुदमा केमा गरिस् हजुरले? मैले खेलकुदमा सबै जस्तो स्पोर्ट्समा
स्कुलमा हुँदाखेरि कलेजमा हुँदाखेरि सबै जस्तो स्पोर्ट्समा चाहिँ नि मैले कपहरू हजुर घरमा छन्। मैले बास्केटबल चाहिँ नि खेल्न पाइनँ त्यत्तिको। हजुर के हुन्थ्यो भन्दा बास्केटबलभन्दा अगाडि पिटी हुन्थ्यो, पिटी खेला हाम्रो बेला त्यो डङ डङ हिर्काएर त्यो ड्रम बजाएर हुन्थ्यो। उसले लेफ्ट भन्दा मेरो राइट खुट्टा चल्दो रहेछ, मेरो राइट भन्दा लेफ्ट चल्दो रहेछ। त्यसले गर्दाखेरि चाहिँ नि मेरो त्यो कहिले पनि पिटीमा कुरै नमिल्ने। त्यसपछि म भाग्थेँ त्यो पिटी, भाग्थेँ त्यो पिटी खेल्न। अनि पिटीको लगत्तै पछि त्यो बास्केटबल चाहिँ नि खेल हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ नि म त्यो बास्केटबल खेलमा चाहिँ पार्टिसिपेट हुनु पाइनँ कहिले पनि स्कुलमा। त्यसले मैले सिक्नै पाइनँ बास्केटबल त्यतिको। तर पनि कस्तो रमाइलो कुरो के भन्दाखेरि मसित स्ट्यामिना पुरा थियो, सबै स्पोर्ट्स खेल्ने, फुटबल, भलिबल, टेबल टेनिस, ब्याडमिन्टन सबै खेल्ने। स्विमिङ पनि म राम्रो गर्ने हो मान्छे हो। अनि मेरो स्ट्यामिना पुरा थियो। अनि टियुमा भलिबल बास्केटबल म्याच भयो, हाम्रो तर्फबाट खेलाडीहरू गयो, पुगेन खेलाडी। अनि मलाई बस भनेर भने बास्केटबल, मलाई त आउँदैन, मैले त खेलाएको छैन भने। होइन तेरो स्ट्यामिना पुग्छ बस भने, एक्स्ट्रामा बस भने। एक्स्ट्रामा बसेँ, भएर त फर्स्ट भएर त्यो खेल्दै नखेलिकन मैले सर्टिफिकेट ल्याएको छु। त्यस्तो खेल्दै नखेली त के दिन्थे, त्यस्तो कहिले काहीँ हुँदो रहेछ भन्ने कुरा हो। किनभने अरू खेलकुदको अलिकति अनुभव भएपछि ती चिजले चाहिँ अलिकति यसो गरेर अन्दाज पनि लाइन्छ नि। त्यस्तो भयो भनेपछि रमाइलो गफ भयो यो त हजुरको, किनभने खेल्दै नखेली फर्स्ट हुनु भनेको। अनिखेरि यहाँको बेलामा खेलकुदको कतिको उन्नति थियो, यहाँले कतिखेर खेलकुद जोइन गर्नुभयो? मैले अब स्पोर्ट्स हामीले क्रिकेट भलिबलको पनि हामी म्याच गराउँथ्यौँ हाम्रो डाँडामा बानेश्वर हाइटमा। हजुर भलिबलको म्याचहरू हुन्थ्यो, भलिबल खेल्न जान्थ्यौँ हामी। यो यता बानेश्वर हाइट भन्नाले त्यो सानो गौचरण, सानो गौचरण। हजुर हजुर त्यहाँ चौरहरू ठुल्ठुलो थियो, अहिले जस्तो घरहरू। अनि त्यहाँ भलिबल खेल्थ्यौँ। अनि इन द मिन टाइम क्रिकेट सुरु गऱ्यौँ हामीले। हजुर होइन, क्रिकेट सुरु गऱ्यौँ। क्रिकेटको पनि रमाइलो कुरो छ। क्रिकेट कस्तो भन्दै हामी माटोमा त्यतिकै प्र्याक्टिस गर्थ्यौँ। बी डिभिजनको यो खेल अनाउन्स गर्यो उसमा, अनि खेल्न जाने भन्ने कुरो भयो। भाग लियौँ, मलाई ओपनरमा राखे। अनि के भयो भन्दाखेरि अब हामी माटोमा खेलिरहेको, त्यत्तिकै माटोमा जिस्केर खेलिरहने। त्यहाँ गएपछि त त्यो म्याटमा त्यो फास्ट बलरले बल गर्दाखेरि त त्यो बलै देखिने। पहिलो 2-4 पटक त बलै नदेखिने भयो है, झुइक्क गरेर जान्छ बल। भएन भए अब के गर्ने, जिउ त बचाउनु पर्यो भनेर जिउ बचाउनुतिर लागेँ म। जिउ बचाउने लाग्ने क्रममा मेरो चौका पनि भएछ। अनि त्यो रनहरू पनि आयो क्या, त्यो जो रोक्दै पनि चौका पनि भयो, रनहरू पनि आयो। त्यसपछि त म त इस्टाब्लिस्ड भएँ उसमा, ओपनरमा टिमबाट। त्यसरी चाहिँ नि हामीले चाहिँ नि सुरुवात गरेको। अनि त्यसपछि चाहिँ नि राम्रै भयो, राम्रो। अरू टिमहरूले पनि बोलाउँथे मलाई यो क्रिकेट खेल्न पछि होइन। त्यसरी चाहिँ नि प्र्याक्टिस हुँदै गयो, राम्रो हुँदै गयो। त्यसरी चाहिँ नि क्रिकेटमा चाहिँ नि सुरु गरेको। तर त्यो बेला अहिले जस्तो थिएन। हजुर, अहिले भएको भए यहाँले त इन्टरनेसनल ऊहरू टुर्नामेन्टहरू नै जित्ने, इन्टरनेसनल उसमा नै जान पाउने हुनुहुँदो रहेछ। अब त्यतिखेर जे भयो राम्रो भयो भन्छ भागवतले, गीताले, त्यही नै होला। त्यही नै हो, अल्टिमेटली जे हुन्छ राम्रैको लागि भयो भन्नु। खेलकुद त्यतिखेर खेलकुद गर्नेहरू पनि त आज अवस्था ठिक छैन। तर अहिले जुन न्यू जेनेरेसनहरू आए तिनीहरूले चाहिँ केही आर्थिक रूपमा सहयोग पाएकै मान्नुपर्छ। जति मान्नुपर्ने हो त्यति त होइन, तर पाएकै हुन् भन्नुपर्छ। हाम्रो पालामा त के हुन्थ्यो भने पैसा उठाएर हामी लन्च खान जानु पर्थ्यो। अब क्रिकेटको सम्पूर्ण चिज किन्नु पर्ने, पैसा उठाएर आफैले हामी आफै पैसा उठाउँथ्यौँ। त्यसरी अनि यस्तो व्यक्तित्वलाई अनिखेरि अब बानेश्वर जस्तो ठाउँमा बसेर त्यसरी अब हरेक कुराको भएको, अनि यहाँको जिन्दगीमा हामी जस्ता नानीहरू कति आयो होला? अब म स्पोर्ट्समा बढी भएकोले मेरो त्यतापट्टि ध्यानै गएन है। स्पोर्ट्समै जहिले पनि स्पोर्ट्समै ध्यान हुन्थ्यो। त्यसले गर्दाखेरि त्यति ध्यानै गएन। आदरणीय दर्शकवृन्द, आज तपाईँहरूले सुन्नुभयो 18औं नेपालको 18औं प्रधानमन्त्री
टङ्कप्रसाद आचार्यज्यूका सुपुत्र वीरबलभद्र आचार्यज्यूको अन्तर्वार्ता भनौँ या फरक विषयसँग हामी रहेर यहाँहरूले सुनिहाल्नुभयो उहाँको फरक फरक कुराहरू। हेर्नुहोस् त यति धेरै व्यक्तित्व, यति धेरै कुराहरूको ज्ञान भएको व्यक्तित्वले आज गएर एउटा नवलपरासीमा गएर खेत खनजोत सबै साथीभाइ फेरि उत्तिकै उस्तै किसिमको हुनुहुँदो रहेछ। कति खुसीको कुरा हेर्नुहोस् त। उहाँहरूले महिना दिनमा 2 चोटि अब जनसाधारणलाई ट्रेनिङ दिएर ल है यो गर्नुपर्छ भन्नुभएछ। भोलिको दिनमा हामीले साँच्चीकै समृद्ध नेपाल, समृद्ध नेपाली भन्ने कुरा देख्न पाउनेछौँ। आजको भोलि नहोस् चाहिँ 5-7 वर्ष हामी यसमा चाहिँ समृद्ध हुनेछौँ जस्तो उहाँको कुराले सुन्दाखेरि र उहाँले गरिरहनुभएका उद्योगहरू सञ्चालनका कुरा सुन्दाखेरि हामी भोलि त्यो आशावादीमा छौँ। यति भन्दै यहाँलाई आज यसरी आइदिएर समय दिनुभयो, किनभने उहाँ त बाहिर जाँदै हुनुहुन्थ्यो, यसकै निम्ति कुरेर बस्नुभयो। यसको लागि धेरै धेरै धन्यवाद। यहाँप्रति आभार पनि व्यक्त गर्छु। धन्यवाद दिदी, मेरो पनि आफ्नो कुराहरू राख्ने मौका दिनुभयो। हजुर, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, म यसै गरी फेरि अर्को व्यक्तित्वलाई लिएर यहाँहरू सामु उपस्थित हुनेछु। त्यो हरेक बिहिबार हुनेछ। यहाँहरूले हरेकपल.com खोलेर हेर्नुहोस् टिभी एचडीमा, अनिखेरि लाइक, सब्सक्राइब र कमेन्ट पनि गर्नु नछोड्नु होला, जसले गर्दाखेरि हामीले आगामी कार्यक्रमहरूलाई कसरी सुचारू गर्न सकिन्छ र कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुरा पनि हामीले फिडब्याक पाउनेछौँ। त्यति भन्दै आज यहाँहरूबाट म ओझेल पर्न चाहन्छु। हस्त नमस्कार।